नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी एउटा यस्तो टपिकमा कुरा गर्न गइरहेका छौं जसले नेपालभर तहल्का मचाइरहेको छ। के तपाईले सुन्नुभयो आविष्कार राउतको त्यो आगो जस्तो भाषण? हो, त्यही स्कुले केटाको भाइरल भिडियो जसले सबैको मन छोयो र इन्टरनेटमा आगो लगायो। ल, तयार हुनुहोस् किनभने आज हामी यो कुरालाई गहिरिएर खतेल्नेछौं। सब्स्क्राइब गर्न नबिर्सनुहोला र बेल घण्टी थिच्नुहोस् किनकि यो भिडियो तपाईले मिस गर्न चाहनुहुन्न। यो हेर्नुहोस्, यो हो आविष्कार राउत। Today I stand here with the dream of building a new Nepal, with a fire of hope and passion burning within me. But my heart is heavy because this dream seems to be slipping away. होलीभिल स्कुलको हेड बॉय जसले आफ्नो स्कुलको 24औं वार्षिक कार्यक्रममा यस्तो जोसिलो भाषण दियो कि पूरै देश तरङ्गित भयो। उनले भने, आज म यहाँ नयाँ नेपाल बनाउने सपना सहित उभिएको छु। मेरो मनमा आशाको ज्वाला बलिरहेको छ, तर यो सपना ओलाउँदै गएको देखेर मन भारी छ। साथीहरू, यो सुन्दा तपाईको मनमा केही कुरा चल्यो कि चलेन? उनले बेरोजगारी, भ्रष्टाचार र राजनीतिक स्वार्थको खेलको बारेमा यति साहसका साथ बोले कि मान्छेहरूले उनलाई नेपालको भविष्य भन्न थालेका छ। साथीहरू, सोच्नुहोस् त, एउटा स्कुले केटाले यति ठुलो मञ्चमा उभिएर देशको पीडा बोल्यो। उनले भने, नेपाल हाम्री आमा हुन् जसले हामीलाई जन्म दियो, हुर्कायो, तर हामीले उनलाई के दियौं? यो प्रश्न हामी सबैलाई सोधिएको हो। हाम्रा पुर्खाले रगत पसिना बगाएर बनाएको यो देशलाई हामीले कहाँ पुर्यायौं? आविष्कारको यो आवाज हाम्रो आवाज हो, हाम्रो पीडा हो। यो भिडियोले हामीलाई झकझकाउँछ कि अब हामी चुप बस्नुहुन्न। के तपाईलाई थाहा छ, यो भिडियो पहिलो पटक रेडिटको नेपाल सोशल कम्युनिटीमा पोस्ट भएको थियो र त्यसपछि युट्युबमा आगो झै फैलियो। 2 मिनेट 19 सेकेन्डको यो क्लिप अहिलेसम्म लाखौं पटक हेरिएको छ। कसैले उनलाई नेपालको आगो भनिरहेका छन् त कसैले उनको जोशलाई हिटलरसँग तुलना गरेका छन्। तर मलाई के लाग्छ भने यो त हाम्रो देशको जागरणको संकेत हो। नेपालमा अहिले राजतन्त्र फर्काउन पनि माग चलिरहेको छ र यो भाषणले त्यो बहसलाई झनै बल दिएको छ। तपाईलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला। ल, अब तपाईको पालो। यो भिडियो हेरेर तपाईको मनमा के आयो? के आविष्कारले बोलेको कुरा सही छ कि यो केवल एउटा स्कुले केटाको जोश मात्र हो? अनि यदि तपाई उनको ठाउँमा भएको भए तपाईले के भन्नुहुन्थ्यो? कमेन्टमा आफ्नो विचार राख्नुहोस् अनि यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला किनकि यो कुरा हरेक नेपालीले सुन्नै पर्छ।